नमस्कार मेरो प्यारे महोदय, यदि तपाईँ जीवनमा केही गर्न चाहनुहुन्छ, केही हासिल गर्न चाहनुहुन्छ भने बिहिबारका दिनबाट तपाईँले यी चार काम सुरु गर्नुहोला। बिहिबारको दिन तपाईँले केही यस्ता कामहरूको सुरुवात गर्नुभयो, गर्न सक्नुभयो भने जीवनमा आउने कठिनभन्दा कठिन घडीहरूबाट मुक्त रहन सकिन्छ। जीवनमा आइपर्ने समस्याबाट हामीलाई मुक्ति मिल्छ, छुटकारा प्राप्त हुन्छ। भनेको गुरु ग्रहसँग सम्बन्धित केही यस्ता उपायहरू पनि म तपाईँलाई दिन्छु, जसले तपाईँको समस्याबाट, अभावबाट, गरिबीबाट तपाईँलाई मुक्ति दिन सक्छ। गुरु ग्रहको बारेमा कुरा गर्नु भनेको बिहिबारको सम्बन्ध देवगुरु बृहस्पतिसँग छ है। गुरु ग्रह पति र पुत्रको कारक मानिन्छ मेरो प्यारे महोदय। त्यस कारणले बिहिबारका दिन गरेका केही यस्ता कार्यले हाम्रो जीवनमा धेरै प्रकारका समस्याहरूबाट हामीलाई माथि उठाउन सक्छ है। सम्बन्धमा समस्या छ, यदि तपाईँको पति पत्नी श्रीमान श्रीमतीको सम्बन्ध खराब भइरहेको छ है, अथवा बाबु र छोराको सम्बन्धमा, अथवा कुनै पनि सम्बन्धमा खराबी छ, त्यसका लागि के गर्नु पर्यो? गुरु ग्रहलाई बलियो बनाउनु पर्यो, मजबुत बनाउनु पर्यो। यो अत्यन्तै अपरिहार्य छ। गुरु ग्रह बलियो बनाउन जरुरी हुन्छ। यसकारणले पनि शास्त्रमा के भनेको छ भने महिलाले बिहिबार कपाल नुहाउन हुँदैन भनेको है। बिहिबार कपाल नुहाउनाले पति पत्नीको सम्बन्ध नराम्रो बन्छ है। अब बिहिबारको दिन कस्तो कार्य गर्ने त? खास हाम्रा जीवनका समस्याहरूबाट हामी बाहिर आउनका लागि बिहिबार गर्ने कार्यहरू के हुन सक्छन् त? जीवन कसरी बदलिन्छ त? धन सम्पत्तिको दृष्टिकोणले पनि बिहिबार उत्तम दिन मानिन्छ, उत्तम बार मानिन्छ। फेरि अर्को कुरा, बिहिबारका दिन गुरु बृहस्पतिको पूजा अर्चना गर्ने गरिन्छ। बिहिबारका दिन भगवान् विष्णुको पनि पूजा गरिन्छ है। बृहस्पतिको कारणले नै व्यक्तिले उच्च शिक्षा हासिल गर्न सक्छ, आफ्नो शैक्षिक क्षेत्रलाई माथि उठाउन सक्छ, शैक्षिक क्षेत्रमा आफ्नो छवि उजिल्याउन सक्छ। मान्छेले बुद्धि र ज्ञान प्राप्त गराउनको लागि, बुद्धि र ज्ञान हासिल गर्नको लागि पनि बृहस्पति ग्रह मजबुत हुन एकदमै जरुरी छ। हामीले बिर्सन नहुने कुरा हो। हामीले हाम्रो ज्ञान र विवेकलाई उठाउनका लागि हामीले हाम्रो जन्म कुण्डलीमा भएको बृहस्पति ग्रह मजबुत बनाउनुपर्छ। अब यसका लागि के गर्ने? बिहिबारको दिन गर्न नहुने कार्य भनेको घरमा कहिले पनि कबाडी होइन, फोहोर अथवा कुनै पनि चिज बिहिबार घर बाहिर ननिकाल्ने, जुन थुपारेर स्टोर गरेर राखेका चिजहरू हुन्छ नि, त्यो चाहे कबाड नै किन नहोस्, काम नलाग्ने चिज नै किन नहोस्, बिहिबारको दिन नहटाउने है। बिहिबारको दिन गरौँ सामान घर बाहिर नफाल्ने भन्ने अर्को कुरा। बिहिबारको दिन घरको माकुराको जालो पनि सकेसम्म बिहिबारका दिन नहटाउनुहोस् है। सकेसम्म दैनिक गर्ने काममध्येको पोछा लगाउने काम हुन्छ नि घरमा, बिहिबारको दिन घरमा पोछा नलगाए पनि हुन्छ है। बिहिबारका दिन सकेसम्म धेरै कपडा पनि नधुनुहोस् है। बिरामीका अथवा साना साना नानी बाबुका, बच्चा बच्चीका बाहेक अरूका लुगा पनि बिहिबारका दिन सकेसम्म नधुनुहोस् है। यस्ता साना साना कुरामा पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ, किनकि बिहिबारको सम्बन्ध हाम्रो जीवनमा धेरै हिसाबले, धेरै प्रकारले जोडिन आइपुग्छ है। तपाईँलाई हाम्रो जन्म कुण्डलीमा जब बृहस्पति कमजोर छ भन्ने थाहा हुन्छ नि, अथवा जब तपाईँको जन्म कुण्डलीमा बृहस्पति ग्रह कमजोर हुन्छ, नीच अवस्थामा हुन्छ, त्यसको सिधा असर, पहिलो असर भनेको हाम्रो दाम्पत्य सम्बन्धमा। यदि तपाईँको जन्म कुण्डलीमा बृहस्पति नीच अवस्थामा छ, कमजोर अवस्थामा छ भने तपाईँको पति पत्नीको सम्बन्धमा, दाम्पत्य जीवनमा समस्या सुरु हुन्छ सबभन्दा पहिला है। हाम्रो दाम्पत्य जीवन डगमगाउन थाल्छ, भनेको श्रीमान श्रीमतीको राम्रो सम्बन्ध, हाँसी खुसी चलिरहेको जीवनमा पनि तनाव एक्कासी सुरु हुन्छ। यदि यस्तो अवस्था छ भने पनि तपाईँले के गर्नुहोस् भने नुहाउने पानीमा अलिकति एक चम्चा जति बेसार मिसाएर नुहाउने गर्नुहोस्। सधैँ तपाईँले यो कार्य गर्नुहोस्। तपाईँलाई धनसँग सम्बन्धी समस्या छ त्यस्तै है, बिहे गरेको वर्ष दिन नपुग्दै श्रीमान श्रीमतीको सम्बन्धमा कटुता पैदा हुन थाल्यो
है एक्ले अर्कासँग राम्रो व्यवहारै गर्न नसक्ने एक्ले अर्कालाई देखिन सक्ने हैन कुकुरा बिराला जस्ता टोकेका टोकै गर्ने एक्ले अर्कालाई डसेको डसेको गर्ने अवस्था छ तपाईले हर दिन नुहाउने पानीमा एक चम्चा बेसार मिसाउनुस् र नुहाउने गर्नुस् कुनै भाँडोमा पानी थाप्ने त्यसपछि एक चम्चा बेसार मिसाउने अनि त्यसले नुहाउने सधैँ यस्तो गर्नुस् त्यसै गरी तपाईलाई धनसँग सम्बन्धी समस्या छ है सुक्को पैसा बचत हुँदैन दुःख त गरिएकै छ कमाई गरिएकै छ जसले काम नै गर्दैन कर्म नै गर्दैन र धन पैसा हासिल गरेको छैन उसले त्यस्तो व्यक्तिहरूको लागि होइन कर्म गर्दा गर्दै पनि धन पैसा हासिल नगरेका कमाई काज हुँदाहुँदै पनि बचत गर्न नसकेका भने अथवा दुःख गर्दा गर्दै पनि ऋण तिर्न नसकेका ऋणले ग्रस्त हुनुभएका व्यक्तिहरू धेरै छौँ नि हामी यस्तो धनसँग सम्बन्धित जस्तो सुकै समस्या तपाईँ हाम्रो जीवनमा भए पनि बिहिबारको दिन यो धन सम्पत्तिसँग पैसासँग सम्बन्धित कुनै पनि समस्या भएका व्यक्तिले बिहिबारको दिन पार्ने चनाको दाल होइन गुड सक्खर भेली होइन त्यसै गरी तुलसीको पात चनाको दाल गुड तुलसीको पात लिने र भगवान् विष्णुको मन्दिरमा जाने र भगवान् विष्णुलाई अर्पण गर्ने ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्ने त विष्णु भगवान्लाई अर्पण गरिदिने र त्यहीँ बसेर तपाईँले विष्णु सहस्त्र नामको पाठ गर्ने बिहिबार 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 तपाईँले यो गर्नुहोस् बिहिबारको दिन पाएर चनाको दाल गुड र तुलसीको पात लिएर विष्णु मन्दिरमा जाने अर्पण गर्ने भगवान् श्री हरि विष्णुलाई र विष्णु सहस्त्र नाम त्यहीँ बसेर पाठ गर्ने सधैँ बिहिबार यस्तो गर्नुहोस् है तपाईँको स्वास्थ्य अवस्थाले साथ दिएसम्म तपाईँको परिस्थितिले साथ दिएसम्म सधैँ यो कार्य गरेर हेर्नुहोस् त तपाईँको समस्या हल भएर जान्छ पैसा सम्बन्धी समस्या हल हुने माहौल तपाईँले यस्तो काम सुरु गरेको अथवा यस्तो कार्य गर्न थालेको केही समयबाटै सुरु हुन्छ हरेक रुकावटहरूमा अथवा हरेक रुकावटहरूको समाधान सुरु हुन्छ है फेरि समाधान भएपछि पूजापाठ गर्न छोड्ने होइन नि समस्या समाधान भएपछि भगवान्लाई धन्यवाद कृतज्ञता ज्ञापन गर्न सिक्नुहोस् मान्छेहरू अहिले यति मतलबी भए हुँदै गएका छन् नि यति मतलबी कि कुरै गरौँ है आफ्नो काम बनेपछि इष्टमित्र साथीभाइ त्याग्ने मान्छे है भगवान्लाई पनि त्यागिदिन्छन् है आफ्नो काम नबनुन्जेलसम्म रातो दिन भगवान्को शरणमा जाने र काम बनेपछि आफ्नो पूजापाठ है पूजा स्थानमा धूप बत्ती बाल्न समय छोडिदिने यस्तो बानी हुन्छ धेरै मान्छेहरूको यस्तो कार्य कदाचित नगर्नुहोला भगवान्प्रति कृतज्ञता व्यक्त गर्न सिक्नुहोस् अर्को उपाय पनि बताउँछु तपाईँलाई यदि घरमा एकपछि अर्को गरेर घरमा घरका सदस्यहरू बिरामी भइरहने समस्या तपाईँको घरमा सुरु भएको छ औषधि उपचारमा कमाएको धन खर्च भइरहेको छ परिवार परिवार बिचमा दैनिक जसो बेमेलता सिर्जना भइरहेको छ घरमा गृहक्लेश सिर्जना भइरहेको छ है भनेको घरमा रोगी बिरामीका लागि धेरै पैसा खर्च हुने स्थिति छ अथवा परिवारका सदस्य सदस्य बिचमा मनमुटाप झैझगडा वाद विवाद गृहक्लेश जस्तो समस्या छ घर बाहिर जाँदा सबै ठिकठाक हुन्छ एकदमै खुसी मिल्छ तर आफ्नो घरभित्र छिर्ने बित्तिकै है सम्बन्धमा के हो एकअर्काप्रति रिस उठ्ने चिडचिडापन हुने मन उदास रहने यस्तो तपाईँमा पनि देखिएको छ भने तपाईँको घरमा वास्तु मिलिरहेको छैन नमिलेको वास्तु मिलाउने नकारात्मक ऊर्जाको कारणले यस्तो हुने भएको कारणले वास्तु मिलाउन जरुरी छ यसका लागि तपाईँले घरको ऊर्जालाई सकारात्मक गर्नु पर्यो घरमा भइरहेको नेगेटिभिटीलाई बाहिर हटाउने र पोजिटिभिटीलाई भित्र्याउने प्रयत्न गर्नु पर्यो यसको लागि यदि यस्तो अवस्था तपाईँको घरमा पनि छ यदि तपाईँको घरको वास्तु मिलिरहेको छैन भने बिहिबारको दिन पारेर बिहानै ब्रह्म मुहूर्तमा उठ्ने स्नान आदि सकेर सफा वस्त्र धारण गर्ने होइन एक गिलास जति गङ्गाजल लिने त्यसमा त्यो गङ्गाजलमा एक चम्चा शुद्ध बेसार हाल्ने र घोल्ने र त्यो गङ्गाजललाई पहिले घरको चारैतिर प्रत्येक कोठामा तपाईँले छर्किदिने बुझ्नुभयो कि भएन प्रत्येक कोठामा छर्किदिने घरको चारैतिर छर्किएपछि घरको होइन पहिला घरको चारै कोण पारेर छर्ने बाहिरबाट छर्ने है पहिला घरको चारै सुर पर्ने गरी छर्ने चारै सुर छुने गरी छर्ने र त्यसपछि भित्र घरको भित्रपट्टिबाट तपाईँले पुरै कोठामा छर्ने र अन्तिममा घरको मूल ढोकामा दायाँ र बायाँ छर्किने मूल ढोकाको दाहिने र देब्रे दायाँ र बायाँ छर्कने यो कार्य तपाईँले गर्नुहोस् यति उपायले पनि तपाईँको वास्तुसँग सम्बन्धी समस्या गृहक्लेश समाप्त हुन्छ
कम्तीमा पनि तपाईले 6 महिना लगातार तपाईले बिहीबारका दिन यो कार्य गर्नुपर्ने हुन्छ। बीचमा ग्याप नगरीकन नछोडीकन पूर्ण श्रद्धाका साथ तपाईले यो कार्य गर्न सक्नुभयो भने पनि तपाईको यस्तो समस्या दूर हुन्छ, घरभित्रको नेगेटिभिटी बाहिर जान्छ। अर्को कार्य तपाईले के गर्न सक्नुहुन्छ भने घरमा हरेक दिन कपुर बालिदिने, जोडी कपुर बालिदिने प्रत्येक कोठामा, हैन कोठामा कपुर बाल्ने अनि त्यसपछि प्रत्येक कोठामा घुमाउने र एउटा कोठामा राखिदिने। विशेष गरी श्रीमान श्रीमतीको सम्बन्धका लागि बेडरूममा राखिदिन सकियो हैन, अथवा तपाईले लिभिङ रूममा राख्न सक्नुभयो हैन। परिवारका आपसी सम्बन्ध राम्रो छैन, घरका दाजुभाइ बाबु छोरा छोरी देउरानी जेठानी नन्द माजुसँग भने पनि तपाईले यो कार्य गर्न सक्नुभयो। यो कार्यले पनि केही हदसम्म नेगेटिभिटी हटाउँछ, घरको नकारात्मक ऊर्जा दूर गर्न मद्दत गर्छ। लौ त मेरो प्यारेछु, आजलाई यति नै। बिहिबारको दिन तपाईँले गरेका यी कार्यले तपाईँको जीवनमा धेरै प्रकारका लाभहरू प्राप्त हुन सक्छन्। भिडियो मैले सकेको छु, भिडियो हेरिसकेपछि मनमा लागेका कुराहरू सभ्य भाषामा कमेन्ट गरिदिन लेखिदिन अनुरोध गरेँ र भिडियो मन पऱ्यो भने सेयर गरिदिनुहुनेछ। अहिले बिदा चाहन्छु, जय होस्।